इक्जाममा त्यही कुरा आयो भने त अब तिनीहरूले अब त्यही खोल्न बाहेक केही पनि अरू अप्सनै छैन हो कि हैन अब भयो हेलो हाई हाई ए कलिफे ओके डिस्कनेक्ट भएकोमा क्षमा प्रार्थी छु हामी अघि इक्जामको प्रोसेस के हुन्छ भन्ने विषयमा थियौं फर्स्ट अफ अल तपाईहरुले इक्जामको शेड्युल फिक्स गर्नु पर्यो र शेड्युल लिइसकेपछि हामीले तपाईले जुन लेख्नु भएको इमेल एड्रेस छ त्यो इमेलमा हामीले इक्जामको लिंक पठाउँछौं लिंक तपाईहरुलाई इक्जामको टाइम भन्दा केही मिनेट 5-10 मिनेट पहिले मिल्ने गर्छ 5-10 मिनेट पहिले तपाईहरुले लिंक पाउनुहुन्छ र तपाईहरु इक्जामको टाइम भन्दा केही पहिले तपाईहरु ल्यापटप अथवा डेस्कटप खोलेर बस्नुपर्ने तयारी अवस्थामा बस्नुपर्ने हुन्छ त्यसपछि लिंक पाइसकेपछि लिंकमा क्लिक गर्नुहोस् र लग इन टु कम्पास युजिङ सर्टिपोर्ट युजर नेम एन्ड पासवर्ड प्रयोग गरेर जुन सर्टिपोर्टको युजर नेम एन्ड पासवर्ड आज म तपाईहरुलाई कसरी क्रिएट गर्ने भन्ने कुरा आज सिकाउँछु त्यसपछि रिफर टु नोटप्याड फर क्वेशन त्यसमा चाहिँ के लेखेको हुन्छ त्यसलाई चाहिँ रिफर गर्दै जानु होला त्यसपछि सेलेक्ट प्रोग्राम एक्जाम ग्रुप त्यसपछि एक्जाम ग्रुप सेलेक्ट गर्नुपर्ने हुन्छ अनि एक्सेप्ट गरेर सेलेक्ट एक्जाम त्यसपछि सेलेक्ट पेमेन्ट मेथड त्यहाँ चाहिँ हामीले पेमेन्टको भाउचर नम्बर दिने गर्छौं तपाईहरुलाई पेमेन्ट भाउचर नम्बर दिने गर्छौं त्यो भाउचर नम्बर प्रयोग गरेर तपाईहरु भेरिफाई गर्न सक्नुहुन्छ तपाईको एक्जामलाई र एक्जाम स्टार्ट गर्न सक्नुहुन्छ र यो विषयमा एउटा भिडियोहरु पनि कसरी गर्ने भन्ने कुराको एउटा भिडियो देखाउँछु म यहाँनिर तपाईहरुलाई
टेक्निकल रिक्वायरमेन्टमा यहाँनिर पनि देख्न सक्नुहुन्छ अपडेटेड ब्राउजर हुनु पर्यो कीबोर्ड एन्ड माउस त्यस्तै गरी एक्चुअल स्पिडमा चाहिँ तपाईहरुको फ्लक्चुएट छैन भने 5 mbps भन्दा माथि भए पनि हुन्छ तर नेपालको कन्डिसनमा 10 mbps भए एकदमै राम्रो बेटर र फर्स्टमा चाहिँ satiport.com मा लगइन गर्नुपर्ने हुन्छ र यसको लागि म आज केही बेरमा यसपछि म सिकाउँछु तपाईहरुलाई कसरी लगइन गर्ने युजर नेम पासवर्ड तपाईहरुले फेसबुकमा युजर नेम पासवर्ड क्रिएट गरे जस्तै नै रहेको छ त तपाईहरुले satiport.com मै यसको केही ट्युटोरियलहरु पनि अरु ट्युटोरियलहरु पनि भेट्न सक्नुहुन्छ satiport.com/tutorial मा गएर हेर्नु भयो भने ट्युटोरियलहरु पाउन सक्नुहुन्छ जुन नोटप्याड भनिएको थियो अगाडि यही नै रहेको छ वेलकम लग इन्टु योर एक्जाम भनेर यसरी आउने गर्छ तपाईहरुले युजर नेम क्रिएट गरिसकेपछि जस्तो तपाईहरुलाई लिंकमा हामीले दिएको टाइम भन्दा अगाडि नै तपाईहरुले यदि त्यो लिंकमा क्लिक गर्नुभयो र एक्जामको एक्ज्याक्ट टाइम चाहिँ स्टार्ट भएको छैन भने तपाईको के यस्तो खालको स्क्रिन आउने गर्छ एक्जाम सेसन इज नट एक्टिभ भनेर आउने गर्छ है यदि एक्जामको टाइम तपाईले जुन लिनु भएको छ त्यो टाइम स्टार्ट भएको छैन भने देखि एक्जाममा चाहिँ एक्जाम सेसन इज नट एक्टिभ भनेर आउने गर्छ र जब एक्टिभ हुन्छ एक्टिभ भइसकेपछि चाहिँ यो खालको आउने गर्छ वेलकम अनि लगइन माग्ने गर्छ तपाईले सटिपोर्टको युजर नेम एन्ड पासवर्ड क्रिएट गरिसकेपछि त्यसमा युजर नेम एन्ड पासवर्ड राख्नु पर्ने हुन्छ अब अकाउन्ट खोल्नु भएको छैन भने आई क्यान नट एक्सेस माई अकाउन्ट भनेर अकाउन्टमा जानुपर्ने हुन्छ अब त्यही एक्जामको टाइममा तपाईले एक्जाम खोल्न खोज्नु भयो भने अकाउन्ट खोल्न तपाईको टाइम लस हुन जान्छ त्यो भएको हुनाले म आज नै सिकाउँछु त्यसपछि तपाईहरुले अहिले त्यसपछि नै ट्रेनिङ सेसन पछि नै तपाईहरुले आफ्नो सटिपोर्ट युजर नेम एन्ड पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि प्रोग्राम सिलेक्सन रहेको छ कुन प्रोग्राममा पार्टिसिपेट हुने हो यहाँनिर थुप्रो प्रोग्रामहरु देख्न सक्नुहुन्छ तपाईहरुले माइक्रोसफ्ट अफिस स्पेशलिस्ट सिलेक्ट गर्नुपर्ने हुन्छ है यहाँनिर प्रोग्राम रहेको ठाउँमा चाहिँ यो सेलेक्ट योर प्रोग्राम भनेको ठाउँमा सेलेक्ट अप्सनमा तपाईहरुले माइक्रोसफ्ट अफिस स्पेशलिस्ट सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो गरिसकेपछि यस आई एक्सेप्ट गरेर एग्रीमेन्टमा नेक्स्ट गर्नुपर्ने हुन्छ अब नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईहरुको एक्जाम आउने गर्छ फाइनल एक्जाम र माइक्रोसफ्ट वर्ल्ड च्याम्पियनशिपको एक्जामको लागि चाहिँ यहाँनिर जस्तो अफिस वर्ड 2016 त्यस्तै गरी माइक्रोसफ्ट अफिस वर्ड 2016 एक्सपर्ट त्यस्तै गरी माइक्रोसफ्ट अफिस एक्सेल 2016 अनि माइक्रोसफ्ट अफिस एक्सेल 2016 एक्सपर्ट यसरी रहेको छ यसलाई स्क्रोल गर्नु भयो भने देखि 19 को प्रोडक्टहरु पनि रहेको छ अब तपाईले यहाँनिर वर्ड 16 मा पार्टिसिपेट लिएकोहरुले माइक्रोसफ्ट अफिस वर्ड 2016 मा सेलेक्ट गर्नुपर्ने हुन्छ न कि एक्सपर्टमा सेलेक्ट गर्ने होइन है तपाईहरुको पार्टिसिपेसन कसैको पनि एक्सपर्टमा रहेको छैन र हामीले नेपाललाई एक्सपर्टमा चाहिँ पार्टिसिपेसन गराएको थिएनौं र यदि तपाईहरुले बाइ मिस्टेकली सिलेक्सन भयो भनेर भन्नुहुन्छ भने पनि यसमा क्लिक गर्ने बित्तिकै तपाईहरुको सिलेक्सन हुने चान्सेस चाहिँ रहँदैन तपाईले नेक्स्ट स्टेपमा पेमेन्ट भाउचरको एउटा कोड प्रोवाइड गर्ने गर्छौं हामीले र त्यो कोड प्रोवाइड गर्दाखेरि
पनि यो रङ प्रडक्ट सेलेक्ट गरेर अनि त्यो कोड प्रोभाइड गर्नुभयो भने तपाईको एक्जाम चाहिँ रङ प्रडक्टमा हुन जान्छ। तपाईले एक्जाम त दिनुहुन्छ तर तपाईहरुलाई सर्टिफिकेसन आउँदैन किनभने तपाईहरुको रजिस्ट्रेसन त्यो प्रडक्टमा रहेको छैन। त्यो भएको हुनाले यहाँनिर सेलेक्ट एक्जाम गर्दाखेरि तपाईले आफू जुनमा पार्टिसिपेट हुनुभएको छ नि त्यही प्रडक्ट चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। र यदि कन्फ्युजिङ भयो भनेदेखि हामी टेक्निकल सपोर्टको लागि रहिरहेको हुन्छौँ। तपाईले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईको एक्जामको टाइममा पनि हामी तपाईको सपोर्टको लागि रहिरहेको हुन्छौँ। तपाईले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि अर्को कुरा तपाईहरु कुनमा हुनुहुन्छ भन्ने कुरा त सबैजनालाई अहिले थाहा छ होला। त्यो भएको हुनाले आफू जुनमा पार्टिसिपेट हुनुभएको छ त्यसैमा न कि जस्तो वर्ड 16 मा पार्टिसिपेट हुनेले वर्ड 16 एक्सवर्ड सेलेक्ट गर्ने चाहिँ होइन। त्यसपछि मैले अघि भने यसरी सेलेक्ट गरिसकेपछि जस्तो यहाँ माइक्रोसफ्ट अफिस वर्ड 16 सेलेक्ट गरियो त्यसपछि सेलेक्ट द पेमेन्ट मेथड बिलो भनेर भनिएको छ हो। अब यहाँनिर हामी चाहिँ भाउचर नम्बर प्रोभाइड गर्छौं तपाईहरुलाई। यहाँनिर भाउचर नम्बर प्रोभाइड गर्छौं। तपाईहरुले भाउचरमा टिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। हामीले माइक्रोसफ्टलाई पेड गरेको छौं। तपाईहरुले पेमेन्ट गरेको अमाउन्ट हामीले माइक्रोसफ्ट पहिले नै पठाइसकेका छौं र माइक्रोसफ्टले प्रत्येक स्टुडेन्टको लागि रजिस्ट्रेड स्टुडेन्टको लागि भाउचर नम्बर क्रिएट गरेर हामीलाई पठाएको छ र त्यसैले नै तपाईहरुले एक्जाम दिन पाउनुहुने हो। त्यो भएको हुनाले हामी भाउचर नम्बर तपाईहरुलाई प्रोभाइड गर्छौं र त्यही भाउचर नम्बरबाट नै तपाईहरुले एक्जाम दिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्यसमा गइसकेपछि यहाँ एक्जाम सेन्टर भनेर देखाउने गर्छ। त्यो चाहिँ त्यहाँनिर चाहिँ डीप एजुकेशनल कन्सल्टेन्सी भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ र स्टार्ट गर्न सक्नुहुन्छ। र एक्जाम सकिसकेपछि तपाईको स्कोर यही नै देखाउने गर्छ। स्कोर रिपोर्ट तपाईहरुले तत्कालै देख्न सक्नुहुन्छ। क्यान्डिडेटको इन्फर्मेसन दिने गर्छ यो एरियामा क्यान्डिडेटको ठाउँमा। त्यसपछि यहाँनिर एक्जाम के को एक्जाम दिएको हो त्यो दिने गर्छ। त्यसैगरी एक्जाम रेफरेन्स भनेर एउटा सर्टेन नम्बर दिने गर्छ र त्यसपछि डेट अनि आईडी तपाईको आईडी नम्बर दिने गर्छ। र यसमा टोटल मार्क्स चाहिँ 1000 मार्क्स हुने गर्छ भने रिक्वायर्ड स्कोर चाहिँ पास हुनको लागि चाहिँ 700 ल्याउनु पर्ने हुन्छ। र यो भइसकेपछि तपाईहरुले जुन भर्चुअल मेसिन छ त्यसलाई क्लोज गर्दिन सक्नुहुन्छ अथवा ब्राउजर नै क्लोज गर्दिन पनि सक्नुहुन्छ। र टेक्निकल सपोर्टको लागि हामीले टेक्निकल हेल्पको लागि हामी रहिरहेका हुन्छौं र तपाईले के गर्नुभयो केमा क्लिक गरिरहनु भएको छ तपाईले काम गरेको स्क्रिन हामीले पनि यहाँबाट देखिरहेको हुन्छौं किनभने यो भर्चुअल मेसिन हाम्रो सबैको स्क्रिन चाहिँ हाम्रो स्क्रिनमा यहाँ देखिरहेको हुन्छ। ओके एक्जाम दिने सेसन चाहिँ यही नै रहेको छ र फर मोर डिटेलको लागि तपाईहरु certiport.com मा गएर पनि एक्जाम फ्रमको सेक्सनको एक्जाम फ्रम होम सेक्सनको कन्टेन्टहरु हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अब एक्जाममा सर्टिपोर्टको लगइन युजर नेम एन्ड पासवर्ड कसरी क्रिएट गर्ने भन्ने विषयमा छौं। त्यसको लागि
तपाईहरु जान सक्नुहुन्छ certiport.com मा जान सक्नुहुन्छ र नर्मल छ यो त्यति धेरै गाह्रो विषय रहेको छैन र यसमा गइसकेपछि यहाँनेर लगइन एन्ड रजिस्टर भनेर रहेको छ पहिले नै भएकोहरुले लगइन गर्ने हो भने नयाँहरुले चाहिँ रजिस्टर गर्ने हो र अघि मैले भनेको एक्जाम फ्रम होमको बारेमा तपाईहरुले यहाँनेर सर्टिपोर्ट एक्जाम फ्रम होम भनेर रहेको छ यसमा गएर पनि हेर्न सक्नुहुन्छ यसमा गएर सर्टिपोर्टको एक्जाम फ्रम होम यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँनेर त्यो सबै इन्फर्मेसनहरु यहाँनेर राखिएको छ र तपाईहरुले यहाँनेर तपाईको टेस्ट क्यान्डिडेट हुनुहुन्छ यसको बारेमा यहाँ गएर पनि र अघिको भिडियोजहरु पनि यहाँ गएर हेर्न सक्नुहुन्छ अब लगइन एन्ड रजिस्टरमा यहाँनेर क्लिक गर्नुभयो भने तपाईको यहाँनेर लगइन एदर लेफ्ट ह्यान्ड साइडमा रहेको छ भने राइट ह्यान्ड साइडमा न्यू युजरको लागि रजिस्टर रहेको छ अब आज नै तपाईहरुले यहाँनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ अब यसमा गइसकेपछि तपाईको पर्सनल इन्फर्मेसनहरु लिने गर्छ अब ल्याङ्ग्वेज प्रिफर्ड ल्याङ्ग्वेज तपाईको यहाँनेर ल्याङ्ग्वेज नर्मली इंग्लिश नै राख्नु होला त्यसपछि नेपाल भनेर लिन सक्नुहुन्छ त्यसपछि आई एग्री गर्नुहोस् र यहाँनेर यो राख्नु होला यहाँ यो क्याप्चा यो रहेको छ यसलाई राख्नु होला र त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ त्यसपछि फर्स्ट नेम राख्नु होला मैले यहाँनेर मेरो राखेको छु त्यसपछि डेट अफ बर्थ अनि मन्थ इयर योहरु राख्न सक्नुहुन्छ त्यसपछि युजर नेम एन्ड पासवर्ड तपाईहरुको प्रिफर युजर नेम के राख्नुहुन्छ पासवर्ड के राख्नुहुन्छ र कन्फर्म पासवर्ड के यो जुन पासवर्ड राख्नु भएको छ यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ त्यसपछि यो राखिसकेपछि सेक्युरिटी क्वेशनहरु सोध्ने गर्छ यहाँनेर डिफरेन्ट क्वेशनहरु रहेको छ तपाईहरुले कुनै पनि लिन सक्नुहुन्छ र त्यसको आन्सर यहाँनेर लेख्न सक्नुहुन्छ र यो गरिसकेपछि नेक्स्ट गर्न सक्नुहुन्छ त्यसपछि पनि केही इन्फर्मेसनहरु यहाँनेर सोध्ने गर्छ र तपाईले यहाँनेर जसरी हामी फेसबुकको अकाउन्ट ओपन गर्ने गर्छौं त्यसरी नै यहाँ तपाईले सर्टिपोर्टको लगइन युजर नेम एन्ड पासवर्ड क्रिएट गरेर बस्न सक्नुहुन्छ यहाँनेर मैले मेरो क्रिएट गरिसकेको छु म लगइन गरेर देखाउँछु यसरी लगइन भइसकेपछि तपाईको जस्तो यहाँनेर वेलकम दिनेश भनेर आएको छ यहाँनेर टेस्ट क्यान्डिडेट यसरी आउने गर्छ र यो भइसकेपछि तपाईले युजर नेम एन्ड पासवर्ड मागेको टाइममा यसैको युजर नेम एन्ड पासवर्ड यहाँनेर राख्ने हो र यो चाहिँ तपाईले पछि पनि जस्तो तपाईको ट्रान्सक्रिप्टहरु अथवा केही कुराहरु हेर्न मन लाग्यो भने यहाँनेर गएर माइ ट्रान्सक्रिप्टमा गएर हेर्न सक्नुहुन्छ र यो चाहिँ पछिको लागि पनि हुने गर्छ र यहाँनेर रजिस्टर गरिसकेपछि तपाईको लागि एक्जाम ट्युटोरियलहरु अथवा एक्जामको लेन्थ आदि विषयमा बुझ्नको लागि पनि तपाईहरुलाई सजिलो हुन्छ यहाँनेर त्यो इन्फर्मेसनहरु पनि यहाँनेर पाउनुहुन्छ र सबैजनाले भोलिको एक्जाम गर्नेहरुले कम्पल्सरी आज र पर्सिको एक्जाम गर्दै हुनुहुन्छ भनेदेखि भोलिसम्ममा सबैजनाले सर्टिपोर्टको युजर नेम एन्ड पासवर्ड चाहिँ क्रिएट गर्नु होला सबैजनाले
ओके, आजको नेक्स्ट एजेन्डातर्फ जान चाहन्छु। अब जुन मैले आज देखाएको कुराहरू र विषयहरूमा र इक्जाम घरबाट कसरी दिने भन्ने विषयहरूमा कुनै क्वेसनहरू रहेको छ भने तपाईहरुले च्याट बक्समा क्वेसनहरू छ भनेदेखि मेसेज च्याट बक्समा लेख्नु होला, म त्यसको एन्सर दिने छु। रजिस्टरको फुल स्टेप कम्प्लिट गरे हुन्थ्यो भन्नुभएको रहेछ मनिष भट्टराई। आई हेभ नट पावरपोइन्ट 10। पावरपोइन्ट 10 चाहिने होइन, विन्डोज 10 चाहिने हो। र अरू कुराहरू चाहिँ त्यसपछि क्रोम छ भने, गुगल क्रोम छ भनेदेखि राम्रो, अरू चाहिँ केही पनि चाहिँदैन। विन्डोज 8.1 विन्डोज 10 प्रिफर्ड भनेर भनेको छ। अब विन्डोज 8.1 अथवा विन्डोज उसमा चाहिँ त्योभन्दा तपाईहरु मिल्छ भने विन्डोज 10 कुनै खोज्नुभयो भने राम्रो। तर चल्दै नचल्ने, हुँदै नहुने भन्ने चाहिँ होइन है, चल्नलाई चल्छ। ल्यापटप डेस्कटप त्यही त, त्यो चाहिँ अब विद्यालयसँग कोअर्डिनेसन गर्न पनि सक्नुहुन्छ तपाईहरुले। स्कुलको कम्प्युटर ल्याबको लागि प्रयोग गर्नको लागि अथवा तपाईहरुको साथीहरुको प्रयोग गर्न पनि सक्नुहुन्छ। विन्डोज 7 मा पनि लेटेस्ट ब्राउजरलाई चाहिँ अपडेट गर्नु होला, गुगल क्रोम अपडेट गरेर राख्नु होला। तर भएसम्म बेटर चाहिँ विन्डोज 10 भयो भने बेटर। अब ल्यापटप अथवा डेस्कटप छैन भने हामीसँग पनि तपाईहरुलाई कसरी अप्सन रहेन के। एउटा कुरा, तपाईहरुको हेल्थलाई कन्सिडर नगरिकन हामीले यहाँ बोलाउन पनि सकेनौं। तपाईको हेल्थ पनि ठुलो कुरा हो। तपाईहरु हेल्दी रहनु भयो भने नै अपर्च्युनिटीहरु रहिरहन्छ। र तपाईहरुको घरबाटै दिँदाखेरि पनि प्रब्लम हुन्छ भने त्यसपछि त अर्को सोलुसन के गर्ने। सेन्टरमा त इक्जाम, किनभने हामीले 23 अगस्तसम्ममा इक्जाम सकाउनु पर्ने छ र 2टा डेटको इक्जाम फुल भइसकेको छ। त्यो भएको हुनाले 23 यो 3टा डेटमा नै इक्जाम गर्नुपर्ने छ र त्यो टाइममा चाहिँ सेन्टर आउन पोसिबल रहेको छैन। पार्टिसिपेन्टबाट नेम काट्न पर्ने भयो सर, यो चाहिँ पोसिबल रहेको छैन किनभने हामीले सबै प्रोसेसहरू सकिएर लास्ट स्टेजमा रहेको छ। हामीले तपाईहरुको रजिस्ट्रेसन माइक्रोसफ्ट पठाइसकेको छौं, त्यहाँबाट उनीहरुले हामीलाई लर्निङ मटेरियल प्रोवाइड गरिसकेको छ। हामीले लर्निङ मटेरियल तपाईहरुलाई प्रोवाइड गरिसकेको छौं। उनीहरुलाई हामीले इक्जामको पेमेन्ट पनि सबै प्रोवाइड गरिसकेको छौं र उनीहरुले हामीलाई कोड पनि प्रोवाइड गरिसकेको छ। इच एन्ड एभ्रीथिङ हैज बीन कम्प्लिट। त्यो भएको हुनाले अब चाहिँ तपाईहरुको इक्जाम दिन सक्नुहुन्छ, इक्जाम दिनुहोस्। इक्जाम दिनै सक्नुहुन्न, तपाईको यो वर्षको वर्ल्ड च्याम्पियनशिपको पार्टिसिपेसन हुने जुन छ त्यो अपर्च्युनिटी चाहिँ मिस हुन जान्छ। टाइम 1.5 आवर हो र एक्चुअल इक्जाम टाइम चाहिँ 50 मिनट्स हो र अगाडि र पछाडिको टाइमको लागि भनेर चाहिँ 1.5 आवर चाहिँ भनिएको हो। तपाईहरुमा अफिसको प्रोग्राम भए पनि नभए पनि प्रब्लम रहँदैन। ब्राउजरबाट भर्चुअल मेसिनको थ्रुबाट चल्ने हो। तपाईको ल्यापटप अथवा डेस्कटपमा माइक्रोसफ्ट अफिस नै छैन भने पनि प्रब्लम रहँदैन। हामीले कुन डेटमा इक्जाम दिने हो भन्नुभएको छ, त्यो तपाईहरुले नै फिक्स गर्न सक्नुहुन्छ। हामीले लिंक प्रोवाइड गरेको छौं। मैले यहाँनेर यो भन्दा पहिला थोरै एउटा स्क्रिन देखाउन चाहे। हामीले हाम्रो फेसबुक पेजमा सबै इन्फर्मेसनहरु राखेको छौं। डेट लिनको लागि यदि तपाईहरुलाई हामीले यो मेल गरि पनि सकेको छौं,
यदि तपाईहरुले मेल प्राप्त गर्नु भएको छैन भनेदेखि दीप कम्प्युटर इन्स्टिट्युट अथवा दीप एजुकेशनल कन्सल्टेन्सी है facebook.com/deep consultancy pkr रहेको छ। यसमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसमा हामीले नोटिस राखेको छौं र त्यहाँ लिंक पनि तपाईहरुलाई त्यही नै प्रोवाइड गरेको छौं। सर्टिपोर्टबाट इक्जाम दिएपछि हाम्रो फाइल सबमिट भयो भनेर तपाईले गरेको हरेक काम हामीले पनि देखिरा हुन्छ, सर्टिपोर्टले पनि देखिराखेको हुन्छ। यो अनलाइन रहेको छ, तपाईले सबमिट गरेको नगरेको इच एन्ड एभ्रीथिङ देखिरहेको हुन्छ र यसमा केही ट्युटोरियलहरु पनि रहेको छ। तपाईहरु दीप एजुकेशनल कन्सल्टेन्सी प्राइभेट लिमिटेडको फेसबुक पेजमा गएर गर्न पनि सक्नुहुन्छ। यहाँनिर हामीले कृपया तलको लिंकमा क्लिक गरी फारम भर्नु हुन अनुरोध गर्दछौं भनेर यहाँनिर फर्म दिएको छ। यो फर्ममा गएर तपाईहरुले भर्न सक्नुहुन्छ र यसमा यो रिजनल राउन्डको लागि भनेर फर्म रहेको छ। यसमा तपाईहरु आफ्नो नाम, स्कुलको नाम, त्यसपछि परीक्षा दिन अनुकूल हुने मिति कहिले रहेको छ, 3 वटा डेटमा कुनै एउटा र तपाईहरुलाई प्रिफर्ड एक्जाम टाइममा चाहिँ 2 वटा सेलेक्ट 2 अप्सन, किनभने 8 बजेकै टाइममा धेरै जना हुनुभयो भने त्यो हामीले यहाँबाट मनिटर गर्न गाह्रो हुने हुनाले तपाईहरुले दिएको 2टा टाइम मध्येमा कुनै एउटामा चाहिँ तपाईहरुलाई पार्टिसिपेट गराउँछौं। त्यही भएर 2टा सेलेक्ट गर्नु होला र तपाईको फोन नम्बर र इमेल एड्रेस लेखेर सबमिट गर्नु होला र यो चाहिँ डेट एन्ड एक्जामको डेट लिनको लागि चाहिँ यो फर्ममा जानु होला र यो चाहिँ यदि तपाईहरु सबैजनालाई मेलमा पठाइएको छ, त्यस्तै गरी तपाईहरुलाई मेसेज पनि पठाइएको छ र यदि त्यो दुईटै प्राप्त गर्नु भएको छैन भने दीप कम्प्युटर इन्स्टिट्युट अथवा दीप एजुकेशनल कन्सल्टेन्सी यसको फेसबुक पेजमा हामीले यो लिंक राखेको छौं र यो कुराहरु राखेको छौं, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। स्टुडेन्ट आईडी मा केही पनि गर्नु पर्दैन, खाली राख्दै हुन्छ है। तपाईले सर्टिपोर्टको युजर नेम पासवर्ड युजर आईडी क्रिएट गर्न लाग्नु भएछ, कृति झाले, क्रिस्टी झालेले केही राख्नु पर्दैन। जसमा कम्पलसरी हुन्छ तपाईहरुले कहीं पनि फर्म भर्दाखेरि यो एस्ट्रिक साइन देख्नुहुन्छ भने त्यो कम्पलसरी हो। जस्तै यहाँनिर एस्ट्रिक साइन देख्नु सक्नुहुन्छ, यसमा क्लिक नभरेदेखि चाहिँ फर्म सबमिट हुँदैन, तर यो नभएकोमा चाहिँ भर्नुपर्छ भन्ने छैन है। ट्युटोरियलहरु र अरु कन्टेन्टहरु तपाईहरु सर्टिपोर्ट.com मा गएर पनि हेर्न सक्नुहुन्छ। जुन अघि मैले देखाएको थिएँ त्यसमा पनि कन्टेन्टहरु रहेको छ र यसमा पनि गएर तपाईहरुले एक्जामको बारेमा धेरै कुराहरु, धेरै इन्फर्मेसनहरु सर्टिपोर्ट.com मा पाउन पनि सक्नुहुन्छ। पोस्टल कोडमा 977 राख्दिनुहोस्। अरुण हमाल ठकुरी कोड खेरा फाल्छम हामीले, त्यो चाहिँ फाल्नु भएन नि, तपाईहरुले अलिकति सिन्सियर भएर काम गर्नु पर्यो नि। साइबरहरु क्लोज हुन्छ भने पनि साथीको, जस्तो तपाईहरुले मैले अघि नै भने एउटै ल्यापटपले एक दिनमा 5 जना सम्मको गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले त्यसरी शेयर गरेर गर्नुभयो भने पनि हुन्छ। ओके, रेकर्ड मिटिङ हामी जयन्तीले सर मैले प्रोसेस बुझेको छैन, इन्टरनेट प्रब्लमले गर्दा रेकर्ड मिटिङ भनेको छ। आजको यो चाहिँ म फेसबुकमा शेयर गरिदिन्छु, अपलोड गरिदिन्छु। हजुरहरुको जुन ब्राउजर चाहिँ भर्चुअल मेसिन मात्रै, ब्राउजरमा पनि प्रत्येकमा एउटा भर्चुअल मेसिन रन हुन्छ ब्राउजरमा। त्यही ब्राउजरमा रन भएको भर्चुअल मेसिन हामीले देख्ने हो
बाँकी कुरा तपाईँहरूले को देख्ने होइन, तपाईँको डेस्कटप पनि देख्ने होइन, तपाईँहरूको स्क्रिनै अरू देख्ने होइन, जुन तपाईँहरूको ब्राउजरमा रन भएको भर्चुअल मेसिन रन त्यो चाहिँ हामीले देख्ने हो। तपाईँहरूको इक्जाम गरेको स्क्रिन मात्रै हामीले देख्ने हो। अब भोलि अथवा टाइम तपाईँहरूले अनलाइन इक्जाम के अरे घरबाटै दिने इक्जामको नै यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र अफिसमै आउनुहुन्छ भनेदेखि हामी यहीँबाट पनि गराउँछौँ। विश्वराज चापाईले लेख्नु भएको छ, कसै गरी तपाईँको अफिसमा आयो भने भनेर। फेसबुकमा राखिदिन्छु म। स्ट्रेन आइडीमा केही पनि राख्नु पर्दैन, खाली राखिदिँदा हुन्छ। इक्जाम किरण अधिकारी सर कसरी थाहा पाउने इक्जाम कति बेला हो भनेर मैले अघि नै भने, डेट एन्ड टाइम आफूले नै फिक्स गर्नु होला। हामीले यहाँनिर फर्म राखेको छौँ तपाईँहरूको लागि र यहाँ गएर प्रिफर्ड इक्जाम डेट एन्ड प्रिफर्ड इक्जाम टाइम तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले सबमिट गरेको रेकर्ड चाहिँ हामी कहाँ आउने गर्छ र त्यही अनुसार हामीले यो दिन यति बजे यसको इक्जाम गराउनु छ भनेर तपाईँहरूको लागि तयारी गर्नेछौँ। अब तपाईँहरूले यहाँ दिनेर जस्तो भोलिको लागि बिहान 8 बजेको टाइम लिनुभयो भनेदेखि तर तपाईँ आउनु भएन, 8 बजेको टाइम लिनुभयो आउनु भएन भने तपाईँको इक्जाम कोल्याप्स भएर जान्छ। तपाईँले आफूले लिएको टाइममा चाहिँ रेडी भएर बस्नु पर्यो है। तपाईँले जस्तै फर्म फिलअप गर्दा यो फर्म फिलअप गर्दाखेरि जस्तो कसैले 4 गतेको लागि गर्नुभयो, 4 गतेको लागि 12 बजे भनेर फर्म फिलअप गर्नुभएको छ अनि 12 बजे बिर्सिनु भयो तपाईँले भनेदेखि त्यो तपाईँको कोल्याप्स भएर जान्छ। किनभने तपाईँको लागि हामीले सर्टिफिकेटलाई पनि रेडी अवस्थामा हामी मात्रै नभइकन सर्टिफिकेट समेत तपाईँको इक्जामको लागि तयारी अवस्थामा रहेको हुन्छ। किनभने अनलाइन गराउनु पर्ने हुन्छ र तपाईँको एभ्रिथिङ रेकर्ड गर्नुपर्ने हुन्छ र हामीले त्यही अनुसार त्यही टाइमको लागि भाउचर लिएको हुन्छौँ र त्यही टाइमलाई एक्टिभेट गरेर सेट गरेर त्यो भाउचरलाई एक्टिभेट गरेका हुन्छौँ। भाउचर एक्टिभेट गरिसकेपछि त्यो भाउचर युज गरे पनि नगरे पनि त्यो टाइम सकिसकेपछि त्यो भाउचर एक्सपायर भएर जान्छ। तपाईँको लागि फेरि अर्को भाउचर क्रिएट गर्नुपर्ने हुन्छ जसको लागि हामीले फेरि अर्को पेमेन्ट पठाउनु पर्ने हुन्छ र त्यो चाहिँ पोसिबल रहँदैन। त्यही भएको हुनाले आफूले दिएको टाइममा चाहिँ सबैजना पार्टिसिपेट हुनको लागि रेडी पोजिसनमा बस्नु होला। जसले 8 बजेको टाइम दिनुभएको छ तपाईँहरू 7:40 अथवा 7:30 बजे जस्तोमा इन्टरनेटमा बसेर इमेल गरेर हामीलाई फलोअप गर्न सक्नुहुन्छ। जसरी जो 10 मा हुनुहुन्छ आधी घन्टा अथवा 25 मिनट एटलिस्ट 20 मिनट पहिला चाहिँ तपाईँहरू तयारी पोजिसनमा बस्नु पर्ने हुन्छ। फेसबुक पेज प्रमोट गरेको होइन। फेसबुक पेज यदि तपाईँहरूले इमेल मार्फत पाउनु भएको छैन भने अब मैले जीमेल मार्फत पठाएको छु, जीमेल गुगलको प्रडक्ट प्रमोट गर्यो भनेर भन्नुभयो भने के भन्ने, थिङ्क पोजिटिभ। विन्डोज 8 बाट गर्दा ब्राउजर अपडेटेड हुनु पर्यो तर प्रिफर्ड चाहिँ विन्डोज 10 हो। तपाईँहरूले अब के गर्नुहुन्छ, विन्डोज 10 प्रिफर्ड हो, विन्डोज 8 मा हुँदै नहुने चल्दै नचल्ने भन्ने चाहिँ होइन। अरू विन्डोजहरुमा थोरै प्रब्लम देखिन सक्छ भन्ने हो। लाइन 1 सर्टिफिकेट अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने केही गर्नु परेन। अब इक्जामको लागि प्रिपेयर गरेर बस्नुहोस्। पोस्टल कोडमा तपाईहरुको +977 राखिदिँदा हुन्छ। Vivo 1811 ले 2-3 पटक सर मैले केही बुझेन भनेर लेख्नु भएको छ।
हामी यो सबै कन्टेन्टहरु फेसबुकमा म अपलोड गरिदिन्छु। ओके, क्वेशनहरुको लागि पनि तपाईहरु सर्टिपोर्टमै गएर एकचोटी त्यहाँनेर हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुलाई इन्स्ट्रक्सन दिन्छ, इन्स्ट्रक्सन अनुसार नै तपाईहरुले काम गर्ने हो। र यसमा गइसकेपछि तपाईहरुले यहाँनेर एक्जाम ट्युटोरियलमा जान सक्नुहुन्छ अथवा तपाईहरुको लगइन गर्नु भएको छ भने एक्जाम डिटेल, एक्जाम ट्युटोरियल, अब यहाँनेर यो धेरै खालको एक्जामहरु हुन्छ। तपाईहरुलाई अघि मैले भनेको पनि यही नै हो र यसमा चाहिँ माइक्रोसफ्ट अफिस स्पेशलिस्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुको एक्जाम चाहिँ यो रहेको छ। अब यसमा ट्युटोरियलहरु यहाँनेर देख्न सक्नुहुन्छ, ट्युटोरियल यहाँबाट पनि लिन सक्नुहुन्छ। यसरी हुने गर्छ। तपाईहरुको एक्जामको स्क्रिन यस्तो हुन्छ र यहाँनेर सेभ द चार्ट वर्कशीट इन योर डकुमेन्ट फोल्डर एज अ पीडीएफ यो लेखेर सेभ गर्न भनेर भन्यो। तपाईहरुले चाहिँ प्रोजेक्ट फाइलमा यसमा गएर यो काम चाहिँ गर्नुपर्ने हुन्छ। प्रोग्राम सकिसकेपछि चाहिँ मार्क एज कम्प्लिट भनेर गर्नुपर्ने हुन्छ। योलाई चाहिँ यहाँ इन्स्ट्रक्सन दिएको अनुसार काम गर्दै जाने हो है। यहाँनेर टाइम चलिरहेको छ 50 मिनेट्सको टाइम र सबै यो सकिसकेपछि 1 टास्क, सेकेन्ड टास्क, थर्ड, फोर्थ, फिफ्थ सकिसकेपछि सबमिट प्रोजेक्ट गरेर नेक्स्टमा जानुपर्ने हुन्छ। यसरी तपाईहरुको एक्जाम हुने गर्छ। यो एक्जाम टिप्स योहरु चाहिँ तपाईहरुले certiport.com मै पाउन सक्नुहुन्छ र सबैको लागि वर्डको लागि, एक्सेलको लागि, पावर पोइन्टको लागि यो सबै कुराहरु चाहिँ तपाईहरुले त्यही नै युजर नेम क्रिएट गर्ने टाइममा यो सबै भिजिट गर्न सक्नुहुन्छ। र यहाँ दिएको यो एरोहरु र योहरुले के काम गर्छ, यसले यो के हो भन्ने कुराहरु इन्फर्मेसन यही दिएको छ। मैले यहाँ हेरेको देखाएको बुझेको छैन भनेदेखि तपाईहरुले स्क्रिनमा गएर certiport.com मा गएर हेर्न पनि सक्नुहुन्छ है। त्यसमा खोज्न पनि सक्नुहुन्छ। हाम्रो चाहिँ यो टाइम लेस देन 1 मिनेट देखाइरहेको छ। एकपटक फेरि रिकनेक्ट गर्नु होला है सबैजनाले। केही बेरमा डिस्कनेक्ट हुँदैछ। एकपटक फेरि रिकनेक्ट गर्नु होला। र सबैले यो चाहिँ एक्जामको यो फिक्स गर्न चाहिँ नबिर्सिनु होला है। यो एक्जामको डेट एन्ड टाइम चाहिँ फिक्स गर्न नबिर्सिनु होला। कुन टाइम तपाईहरुलाई प्रिफर्ड हुन्छ त्यही टाइम फिक्स गरेर सबमिट गर्नु होला सबैजनाले। सर हामी पास नभए नि सर्टिफिकेट नहुनेहरुको पनि पार्टिसिपेटको सर्टिफिकेट आउँछ, पास हुनेहरुको पास भएकै सर्टिफिकेट आउँछ।